राष्ट्रवादी काम गरे भन्दा किन उनको टाउको दुखे मेरो काम त विदेशीको तलुवा चाट्ने भनेको हो त प्रचण्डजीले। त्यही कारण मैले त त्यहाँ म त मार्क्सवादी हुँ भनेर त्यहाँ पनि भने मैले त्यहाँभन्दा मैले के भन्नुपर्छ, मैले भने के कम्युनिस्टले चाहिँ विदेशीको तलुवा चाट्दै हिँड्ने हो प्रचण्डजी। त उहाँलाई के भन्न चाहन्छु भने हाम्रो क्रान्तिको चरित्र अहिले पनि राष्ट्रिय र जनवादी हो प्रचण्डजी, तपाईँको म बुझ्छु सर। मैले के गल्ती गरेँ अहिले पनि म डङ्ककै चोटले भन्छु राजाले गरेका ती राष्ट्रवादी कामहरू उचित थिए। त्यसलाई कसले साथ दिने हुन् तिनीहरूको भविष्य राम्रो हुने छैन। राजनीतिक भविष्य भन्दैछु मैले, कुनै भौतिक भविष्य भनेको होइन। यो चाहिँ के भने कपाल दुखेको उखति नाइटामा लागि भने जस्तो, यो त साँचो वास्तविकता त यही हो नि। मैले के फुल पारेर कुरा गरेको नेपालीलाई यो थाहा छैन र। अनि यहाँ हामी बस्दैनौँ भनेर भन्छ, त्यो राख्ने कुरा चाहिँ स्वीकार गर्ने, अनि राख्दैन भनेर अर्को संसदमा अर्को सङ्कल्प पास गरेर हुन्छ। एमसिसीको विधेयक चाहिँ प्रस्तुत गर्ने पक्षमा छन्। उनीहरूको गठबन्धन टुट्यो भने माधव प्रचण्डलाई धेरै घाटा हुन्छ नि। देश मरे पनि म बाँचिरहँ, मेरो पार्टी बाँचिरहोस् भन्ने यिनीहरूका कुरा। मैले त त्यहाँ कसैलाई इङ्गित गरेर त केही भनेको थिएन। हामी स्वतन्त्र भयौँ भनेको यो मृग मरीचिका हो, यो झुटो क्लेम हो, हुँदै होइन। मैले त त्यहाँ सुरुमा पनि भने हामीले आफ्नो इतिहास पढौँ, हामीले तथ्यमा उभियौँ। जति सशक्त बनाउनु पर्ने हो, अधिकार सम्पन्न बनाउनु, त्यस्तो भएको छैन। अब पहिले गोली मात्रै ठोकेर मार्थ्यो, अहिले तुन काटेर मार्न सुरु गर्यो। बाह्य चर्को हस्तक्षेपको घाडलमा खसाइदिएको छ। अब मैले त नेपालको सन्दर्भमा भनेको के को हाइटले सुहाएन कि त्यो हाइटले सुहाएन। मैले त यहाँको वास्तविक कुरा गरेको। मैले आफूलाई राष्ट्रवादी भन्न रुचाउन, म आफूलाई देशभक्त भन्न रुचाउँछु। नेपालका राष्ट्रवादीहरू कस्ता छन् भनेर मैले बताएको। यसको विरोध गर्नुपर्ने अहिले नेपालीहरूको अहम एउटा दायित्व हो। तपाईँले बिर्सनु भएको छ भने पनि यो एउटा दायित्व हो। त्यस कारण यो विदेशी हस्तक्षेपको विरोधमा नेपालको ढुङ्गो माटोले बोले पनि ठिक, राजाले बोले पनि ठिक त्यसको विरोधमा, यहाँको राप्रपाले बोले पनि ठिक, प्रचण्डले बोले पनि ठिक, सिपीले बोलेको पनि ठिक, शेरबहादुर देवालले बोलेको पनि ठिक, बोल्नु त पर्यो नि त। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। सीपीजी स्वागत छ। बहुत धन्यवाद। पछिल्लो समय प्रचण्ड र तपाईँ एकसाथ चर्चामा हुनुहुन्छ। हजुर। राप्रपाको अधिवेशनमा शुभकामना दिने सन्दर्भमा प्रचण्डमाथि तपाईँले जुन खालको आलोचना राख्नुभयो त्यसप्रति विक्षिप्त भएका प्रचण्डले तपाईँमाथि पनि कटाक्ष गरेको सुनियो। यही बेला प्रचण्डका ती कमजोरीहरूलाई उठान गर्नुपर्ने आवश्यकता तपाईँले किन ठान्नुभयो र यो तपाईँहरूको दोहोरी के हो बताइदिनुहोस् त। हुन त यो हामीले धेरै पहिलेदेखि, खास गरी 2060 सालदेखि जब नेकपा मालेबाट वामदेव गौतम आफ्ना साथीहरूसहित अर्को पार्टीमा पलायन गरे, त्यसपछिदेखि नै हामीहरू मालेको औचित्यको बारेमा इतिहासको अध्ययन गरिरहेका थियौँ र हामीले यो कम्युनिस्ट आन्दोलनको 6 सालदेखि लिएर अहिलेसम्मको कहाँ ठिक भए, कहाँ बेठिक भए, के कुरा चुक्यो होइन, कहाँ भुल त्रुटि भए र कहाँ राम्रा काम भए भन्ने विषयको हामीले अध्ययन गर्ने क्रममा खास गरी 58 सालदेखि लिएर 78 सालको यो कार्तिकसम्ममा हामीहरू 20 वर्ष पुग्यो। हामीले एउटा समीक्षा चाहिँ अध्ययन हामीहरू कम्प्लिट गऱ्यौँ र गएको 27-29 कार्तिक 2078 साल चितवनमा गरिएको नेकपा मालेको 8औं राष्ट्रिय महाधिवेशनबाट जे प्रस्तावहरू, जे नीति, दृष्टिकोण, विचारहरू पारित गरिए, मैले त्यही आधारमा चर्चा गरेको। र मैले तपाईँलाई के भनौँ भने त्यहाँ मैले कसैको पनि आलोचना गर्न, बदखुवाई गर्ने उद्देश्यले केही भनेकै होइन। मैले त त्यहाँ सुरुमा पनि भने हामीले आफ्नो इतिहास पढौँ, हामीले तथ्यमा उभियौँ र वास्तविकतालाई चाहिँ अङ्गीकार गरौँ भन्ने भूमिका राख्दै मैले त्यो कुरा भनेको। मैले के भनेको भने अब मैले यो कसैको पनि आलोचना, कुनै दल पार्टीलाई होइन। मैले भने 2007 साल, 46 साल, 63 सालका परिवर्तनहरूलाई हामीले प्रजातान्त्रिक परिवर्तन भने पनि तिनीहरू प्रजातान्त्रिक मात्रै थिएनन् र 2017 सालको परिवर्तनलाई पुरै प्रतिगामी भनेर त्यसलाई टोटल्ली त्यसलाई नकारे पनि त्यसको एउटा पक्ष दक्षिणपन्थी थियो, त्यसको आलोचना विरोध हुनु स्वाभाविक थियो होइन, मैले पनि गरेँ, त्यो सही नै थियो। तर अर्को पक्ष सामाजिक रूपमा त्यो राष्ट्रवादी पनि थियो, त्यसले समाज सुधारका काम पनि गर्यो, त्यसले राष्ट्रियतालाई सम्वर्धन गर्ने कयौँ कामहरू गरेको छ। त्यस कारण त्यसको मूल्याङ्कन पनि, त्यो 17 सालको आन्दोलनको मूल्याङ्कन पनि एक पाखे भयो र 7 साल, 46 साल, 63 सालको मूल्याङ्कन पनि एक पाखे भयो। र विशेष गरिकन 7 साल, 46 साल, 63 सालका मूल्याङ्कनमा चाहिँ हामीले प्रजातान्त्रिक पक्षलाई त अति जोड दियौँ, भएको भन्दा बढी जोड दियौँ। तर ती 7 साल, 46 साल, 63 सालका परिवर्तन सँगसँगै
एउटा अवाञ्छित किसिमका विदेशीहरूको प्रभावहरू नेपालमा आएका थिए र अनुचित हस्तक्षेपहरू ती सहयोग गर्ने डेमोक्रेसीको निम्ति सहयोग गर्ने मुलुकहरूले नेपालमा गरेका थिए। त यसको हामीले चर्चै गरेनौँ। चर्चा गरे पनि एका दुक्का गरौँ, हल्का फुल्का गरौँ, त्यसलाई गम्भीरतापूर्वक लिएनौँ, त्यसलाई समष्टिमा लिएनौँ, त्यसलाई हामीले संस्थागत ढङ्गले लिएनौँ। त्यसले गर्दा शासनको कुरा गरौँ भने खालि डेमोक्रेसीको कुरा हाम्रो दिमागमा आउँछ। त्यो 46 सालको कुरो पनि त्यस्तै हो। त्यहाँ पनि त्यो डेमोक्रेटिक निर्दलीय व्यवस्थालाई हटाउन र बहुदलीय प्रजातन्त्र ल्याउने त्यो आन्दोलन त थियो, त्यसको एउटा पक्ष त्यो अवश्य नै हो। तर त्यो आन्दोलनलाई सघाउने नाउँमा खास गरिकन दक्षिणको र पश्चिमका मुलुकहरूले आफ्ना एजेन्डाहरूलाई डेमोक्रेसी ल्याउन सक्छ, आफ्नो एजेन्डाहरूलाई घुसाए होइन। तिनीहरू अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरू थिए। त्यो 46 सालपछि पनि त्यसको हामीले समष्टिमा र संस्थागत ढङ्गले चर्चै गरेनौँ। खालि डेमोक्रेसी आयो भने तिनीहरू थुप्रिँदै गयो। अब 63 सालको पनि त्यही हो। माओवादीले पनि जुन 50 सालदेखि सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने नीति लियो र 52 सालदेखि त्यसलाई लागू गर्न सुरु गर्यो। अब त्यो हुन्न भनेर मैले 52 सालको असोज कार्तिकतिरै बाबुरामजीको घरमा कोटेश्वरमा उहाँहरूले बोलाउँदा त तपाईँले त्यहाँ पनि भन्नुभएको छ शिवजी। एउटा कुरा जस्तो प्रचण्डले जे खालको आन्दोलन गरे, जे कुरा बोकेर ल्याए प्रचण्डले सुरु गरेको, प्रचण्डले नेतृत्व गरेको हिंसात्मक राजनीतिले ल्याएका कुराहरूकै कारण आज मुलुक जटिल र अप्ठ्यारो ठाउँमा आइपुग्यो भन्ने निष्कर्ष हो तपाईँको निष्कर्ष के हो? 7 सालदेखि जो आए हस्तक्षेप होइन, 7 सालमा पनि हस्तक्षेपहरू आए। यद्यपि 7 सालमा आएका हस्तक्षेपलाई 11 सालमा राजा बनेका युवराज महेन्द्रले आफ्नो कार्यकालमा अधिकांशलाई उहाँले खारेज गरिदिनु हो होइन। जस्तो विधानसभालाई तुवाइदिनु हो होइन, सार्दै गर्नुभयो। उत्तरी चेकमा 2008 सालमा मातृका प्रसाद कोइरालाको सरकार भएको टाइममा जुन 17 ठाउँमा भारतीय सैनिक चेकपोस्टहरू राखिएका थिए चिनको निगरानी गर्न, र तिनीहरूलाई नहटाउने हो भने नेपाल चाहिँ यिनै सैनिकहरूको कब्जामा पर्नेछ भोलि भन्ने महसुस गरेर राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले 2026 सालमा उनीहरूलाई यो सन्धि अन्तर्गत आएका होइनन् भनेर उनीहरूलाई हटाउने साहसिलो निर्णय गर्नुभयो, हटाइ छाड्नुभयो। यी बाहेक अरू सयौँ यस्ता कामहरू गर्नुभयो उहाँहरूले। महेन्द्रको समयमा नेपाली भाषा र चलाइयो, नेपालको ब्याङ्क खडा गरियो, नेपाली रुपियाँ प्रचलनमा आयो, नेपाली भाषा चलाइयो, संस्कृति चलाइयो, विकास निर्माणकै काम पनि तीव्र गतिमा भयो होइन। यो तिनै संरचनाले अहिलेसम्म टेकिराखेको छ, त्यो कुरा सत्य हो। तराई जङ्गल खनन गरेर आवाज कल्टिभेसन गर्ने र होइन समृद्धि बढाउने केही नीति लियो, त्यसबेला त्यही जरुरी देखियो, त्यही लियो। त्यसपछि 30-32वटा संस्थानहरू बनाइए, क्रान्तिकारी भूमि सुधार लागू भयो, धेरै कुराहरू लागू भए, मुलुकी ऐन ल्याइयो, छुवाछुतको विरोधमा पहिलो कदम चालियो। यद्यपि त्यो पूर्ण नभए पनि यी धेरै कदमहरू जुन भए, यो भनौँ न उनको दक्षिणपन्थी कदमले निरङ्कुश तन्त्र आयो, तर उनको सामाजिक क्षेत्रमा उनको राष्ट्रवादी र समाज सुधारक जुन कदमहरू थिए त्यसलाई हामीले पूर्णतः विरोध गर्नु हुने थिएन, होलसेलमा विरोध गर्ने गलत काम भएछ होइन। अब ती पक्षको चाहिँ विश्लेषण गरेर जति ठिक त्यसलाई ठिक भन्ने, जति बेठिक त्यसलाई बेठिक भन्ने बाटोमा जानु पर्थ्यो। किन मैले भनौँ त्यो यसरी 7 सालमा आएका प्रभावहरूलाई महेन्द्र राजा भएपछि अधिकांशलाई उहाँले खारेज गर्नुभयो र खास गरिकन नेपाललाई सिक्किम बनाउने जुन डिजाइन थियो विधानसभा मार्फत, त्यो विधानसभालाई तुवाइदिएपछि त्यसलाई सिध्याएपछि त्यो काम हुन पाएन। कि हामीलाई सिक्किम बनाउने योजना थियो भारतीय शासकहरूको, कि केही नभए पनि भुटान जस्तो बनाउने प्रोटेक्टरेट संरक्षित राज्य। अहिले त झन् किताबै लेखेर आइसकेको विषय प्रचण्डजीले विमोचन गर्नुभयो, चर्चा छ, त्यसको पनि चर्चा छ, त्यो लामो योजना भन्ने कुरा आइरहेको छ। त्यो 7 सालमा आएका पहिलो दिल्ली समितिबाट आएका हस्तक्षेपका अधिकांश कुरालाई खारेज गरे पनि राजा महेन्द्रले, अरूले गरेको होइन, उनकै पहलमा गरियो, गरे पनि त्यसका पनि केही बाँकी रहे। तर 46 सालमा जो हस्तक्षेपहरू आए, प्रभावहरू आए, 63 सालमा जो प्रभाव र हस्तक्षेपहरू आए, त्यसपछि बन्ने सरकारले एउटा पनि दुष्प्रभाव र एउटा पनि हस्तक्षेपलाई खारेज गरेन, बरु थप्दै गयो। त्यसकारण अहिले खालि त प्रचण्डको कालमा आएकाले होइनन्, 7 सालमा आएका पनि कतिपय जुन रहल पहल थिए सिङ्गै, 63 सालमा आएका सिङ्गै कुराले देशलाई अहिले अत्यन्त कमजोर बनायो। यद्यपि जनताको बहुदल प्रजातन्त्र त आयो,
त्यसका कति कुराले हामीले जनतालाई सशक्तिकरण गर्न सकेका छौँ भन्ने कुरा यो समीक्षा गर्नुपर्छ। आएका कुराहरू धेरै कुराहरू सिनामुनि थोपरिएका छन्, ती आएका कुराहरूको कार्यान्वयन भएको छैन। त्यसले ती संविधानमा लेखिएका त्यहाँ आएका जुन डेमोक्रेटिक उपलब्धिहरू छन् ती डेमोक्रेटिक उपलब्धिले जनतालाई जति सशक्त बनाउनु पर्ने हो, अधिकार सम्पन्न बनाउनु, त्यस्तो भएको छैन। ती चाहिँ थन्किए, थोरै मात्रै लागू भए। तर विदेशीको यो अवांछित प्रभाव र हस्तक्षेपहरू चाहिँ लागू भए र राष्ट्र कमजोर भयो। त्यसैको प्रमाण मैले त्यहाँ पनि देखेँ। त्यसैको एउटा प्रमाण हो कि एउटा मुलुकले एक गोली नचलाइकन हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो, 72 ठाउँमा उसको अतिक्रमण जारी छ। अब पहिले गोली मात्रै ठोकेर मार्थ्यो, अहिले तुन काटेर मार्न सुरु गर्यो। अहिले त्यो अन्याय अत्याचार झन् धेरै हुन्छ। अब त्यो नदी जडानको योजनाले गर्दा जुन ढङ्गले सिमानामा भारतले चाहिँ सडक बनाउने नाममा बाँध बाँधेर नेपाललाई डुमान गर्दैछ, उसका यी अन्यायहरू अत्याचार कहीँ साध्य छैन, यति बढिरहेका छन्। यो के हो भन्दाखेरि 7 साल 46 साल 63 सालमा आएका बाह्य भने भारतका, पछि युरोपहरूको पनि थपियो, पछि अमेरिकाको पनि थपियो, उनीहरूका अवांछित प्रभाव र हस्तक्षेपलाई हामीले नपन्छाएको हुनाले हामी कमजोर भयौँ। र अहिले अमेरिकाले अब उसले आफ्नो अति महाशक्तिय पोजिसनलाई कायम गर्नको निम्ति, चीनको विकासलाई अवरुद्ध गर्नको निम्ति अन्यत्रबाट चीनलाई दुःख दिने काम त छँदैछ। सिङच्याङबाट दुःख दिने काम, हङकङबाट दुःख दिने काम, दक्षिण चीन सागरबाट दुःख दिने काम, ताइवानलाई स्वतन्त्र बनाएर चीनलाई दुःख दिने काममा अमेरिकाको संलग्नता त छँदैछ। त्यतिले नपुगेर यहाँ नेपाललाई प्रयोग गरेर नेपालका 12 महिना चल्ने घाँटीबाट तिब्बतमा चाहिँ गडबडी सुरु गरेर तिब्बतलाई अलग्याउने र चीनलाई तहस नहस पार्ने जुन डिजाइन संयुक्त राज्य अमेरिकाले आइपिएस इन्डो पेसिफिक रणनीति मार्फत लिएको छ, त्यसलाई लागू गर्नको निम्ति यो एमसिसी भन्ने परियोजना अगाडि सारिएको छ हैन। यो यसको सम्झौता अत्यन्त विषालु छ। त्यसलाई सदनबाट पास गर्ने हो भने हाम्रो मुलुक एमसिसी ऐन अन्तर्गत जान्छ, सम्झौता अन्तर्गत जान्छ र त्यसलाई संसदबाट पास गर्ने हो भने एमसिसी कम्पनीले नेपाल चलाउँछ, नेपाल सरकारले चलाउँदैन। यसरी इस्ट इन्डिया कम्पनीले भारत चलाए जस्तै हुन्छ। त्यही कारण यसरी त्यो आइरहेको छ। यो चाहिँ त्यही कारण यो खालि 52 सालदेखि माओवादीले सुरु गरेर 63 साल हुँदै 72 सालमा आएको संविधान र त्यस सँगसँगै आएका बाह्य प्रभाव र हस्तक्षेपले मात्रै होइन, यो एउटा महत्त्वपूर्ण हो। यो चाहिँ महत्त्वपूर्ण हो किन यसले धेरै धेरै घातक कुराहरू यसले प्रवेश गराएको छ। तर 7 सालमा बचेको खोजेका पनि कम हानिकारक छैनन्, 46 सालमा आएका पनि कम हानिकारक छैनन् हैन। र यसकारण यी सबैको समष्टिले नेपाललाई चर्को बाह्य हस्तक्षेपमा पुर्याएको छ र झन् अमेरिकाले आफ्नो अति महाशक्तिय प्रभुत्वलाई टिकाउनको निम्ति यहाँ जुन इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेको एमसिसीका 2टा प्रोजेक्ट लागू गर्ने हिसाबले जुन हस्तक्षेप गरिरहेको छ, त यसले अहिले देशलाई अत्यन्त ठुलो आन्तरिक अव्यवस्था र सङ्कट र बाह्य चर्को हस्तक्षेपको खाडलमा खसाइदिएको छ। तपाईँले यसो भन्दै गर्दा नि तपाईँले यही चिन्ता र यही चासो व्यक्त गर्दै तपाईँले यो कुरा औल्याउँदाखेरि प्रचण्डजी आक्रोशित हुनुभयो। मुख्य गरी तपाईँले राष्ट्रियताको कुरा जस्तो राजा नमान्ने, धर्म नमान्ने, संस्कार संस्कृति नमान्ने यो राष्ट्रवादी हुन सक्दैन भन्नुभयो तपाईँले। यो सिपी मैनालीको हाइटलाई सुहाउने कुरा हो यो भन्ने प्रश्न पनि अहिले मानिसहरूले गरेका छन्। ती मैले पनि सुने ती टिममा उनीहरू छिपछिपै छन्। नेपालमा राष्ट्रवादीहरू, मैले नेपालको राष्ट्रवादीको कुरा हेरेँ, नेपालका राष्ट्रवादी ती हुन् जसले राजालाई पनि मान्छन्। अब यहाँ भएका विभिन्न खाले धर्म छन्, आफ्नो धर्मलाई पनि मान्छन्, संस्कारलाई मान्छन्, संस्कृति मान्छन्, पुरानो चालचलनलाई मान्छन् र भनौँ पुरातन मान्यतालाई मान्छन्। मैले यसो भनेको, अब मैले त नेपालको सन्दर्भमा भनेको, कोही एकजना विद्वानले सिपी मैनालीको चाहिँ सुहाएन भने पनि के को हाइटले सुहाएन कि, के को हाइटले सुहाएन। मैले त यहाँको वास्तविक कुरा गरेको। नेपालका राष्ट्रवादी भनेको जसलाई तपाईँ हामीले राष्ट्रवादी भनेर चिन्छौँ, जसले आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर पनि देखाएका छन्, उनीहरूले आफूलाई आफ्नो नेता राजा हुन् पनि भनेर भनेका छन्। राजादेखि लिएर राप्रपादेखि लिएर अन्य विभिन्न ती मान्यतालाई बोक्नेहरू नेपालका राष्ट्रवादी हुन् हैन। उनीहरूको मैले त्यो भने त्यस्ता मान्यता पनि बोकेर राजनीति गर्नेहरू राष्ट्रवादी हुन्। किनभने यो राष्ट्रवादी शब्द भनेको एक किसिमले राजनीति मिसिएको शब्द हो। मैले आफूलाई राष्ट्रवादी भन्न रुचाउन, म आफूलाई देशभक्त भन्न रुचाउँछु, किनभने देशभक्त चाहिँ राजनीतिभन्दा माथिको कुरा हो। ठिक छ, देशभक्त राष्ट्रवादी जसरी भने मान्छेहरूले नेपालको सन्दर्भमा भनेको त्यही जुन विद्वानले त्यसलाई युनिभर्सल एउटा परिभाषाको रूपमा, सर्वव्यापी सार्विक परिभाषाको रूपमा सिपी मैनालीले भन्यो, त्यस्तो नभन्नु पर्थ्यो भन्ने उहाँहरूको जुन
जुन असन्तुष्टि अथवा आलोचना छ, म विनम्रता के भन्छु भने मैले नेपालको सन्दर्भमा भनेको र नेपालका राष्ट्रवादीहरू कस्ता छन् भनेर मैले बताएको। मैले आम नेपाली जनतालाई नेपालका राष्ट्रवादी चाहिँ राजालाई मान्ने। तर त्यसो भन्दै गर्दा एउटा राष्ट्रियताको सवालमा मार्क्सवादी लेनिनवादी माओवादी विचारधाराको आदर्श मूल्य मान्यतालाई बोकेर त्यो मार्क्सवादी आदर्शमा स्थापित एउटा पार्टी र स्थापित एउटा नेतृत्वको रूपमा सिद्धान्तनिष्ठ नेताको रूपमा सिपी मैनालीलाई नेपाली समाजले बुझ्दै आएको छ। विभिन्न कारणले सिपी कमजोर हुनुका पछाडि राष्ट्रियता र इमान्दारिता नै मुख्य कुरा हो भन्ने मान्छेको आम बुझाइ छ। सत्य जेसुकै हो त्यो तपाईँले महसुस गर्नुभयो होला कति कुरा। तर यो सिपी मैनाली भनेको राप्रपाको अध्यक्ष हुने लाइनतिर गएको हो भन्ने खालको प्रचण्डले त्यति हदसम्म तपाईँलाई टिप्पणी गर्दा तपाईँको प्रतिक्रिया के छ? मेरो प्रतिक्रिया के हो भने वास्तवमा बिचरा प्रचण्ड होइन, उनको चिन्तन कति राष्ट्रियता विरोधी रहेछ, कति राष्ट्र विरोधी रहेछ, यो कुरो त्यहाँ थाहा भयो कि कसरी थाहा भयो भने राष्ट्र र राष्ट्रियताको कुरो चाहिँ के अमुक शक्ति अथवा राष्ट्रवादी भन्नेले मात्रै गर्नुपर्ने हो र। तर राप्रपाको राष्ट्रियता र मेरो उस्तै हो भने के भने त्यसको अर्थ के हो बताइदिनु? म त भन्नुला अब उनले त्योभन्दा फरक हो तपाईँको राष्ट्रियताको कुरा सिपीले गरेकोले राप्रपाको अध्यक्ष हुन लायक भयो भनेपछि त राष्ट्र र राष्ट्रियताको कुरो चाहिँ अमुक दलले अमुक समूहले मात्रै गर्नुपर्ने उनको मान्यता छ के कम्युनिस्टले चाहिँ विदेशीको तलुवा चाड्दै हिँड्ने हो प्रचण्डजी? मैले त त्यहाँ कसैलाई इङ्गित गरेर त केही भनेको थिएन। मैले त 7 साल 46 साल 63 सालमा डेमोक्रेसीलाई ल्याउन सहयोग गर्ने नाउँमा केही अमुक पावरहरूले शक्तिहरूले दक्षिणको युरोपको र पश्चिमको अमेरिकाले जुन सहयोग गरे त्यो सहयोग बापत केही डेमोक्रेसी आउन उनीहरूको मद्दत पनि छ, म कुरा अस्वीकार गर्दिनँ। तर त्यस बापत उनीहरूले हामीबाट के असुले? अब उनीहरूले यहाँ आफ्नो एजेन्डा लागू गरे होइन, त्यो एजेन्डा लागू गरेर त्यसले हामीलाई कमजोर बनायो। मैले अहिले पनि व्याख्या गरिसकेँ। अनि म तपाईँलाई यति भन्छु, म मार्क्सवादी मान्छे हो। मैले त्यहाँ पनि भने हामी चारै धारका 4 प्रवृत्तिका शक्ति छन्, मार्क्सवादी कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी र राष्ट्रवादी। मैले भने राष्ट्रवादी एउटा प्रवृत्ति हो, एउटा राजनीतिक धार हो र म मार्क्सवादी भने मैले होइन, म आफू मार्क्सवादी भने म मार्क्सवादी। र अहिलेको नेपालको क्रान्तिको जुन अहिले चरणमा छौँ, अर्धउपनिवेशी अर्धसामन्ती समाज छ, उनीहरूले यो पुँजीवादी भयो स्वतन्त्र भयो भने पनि झुटो कुरा हो होइन। अब हिजोको भन्दा बढी बाह्य हस्तक्षेप बढेको छ अहिले, हिजोको भन्दा बढी छ। त्यही कारण हामी हिजोका मान्यताले अर्धऔपनिवेशिक त छँदैछौँ र अहिले नयाँ हत्कण्डाहरूद्वारा हाम्रो नव औपनिवेशिकता झन् बढेको छ हेर्नुहोस्। त्यही कारण यो अर्धऔपनिवेशिक स्थिति सिद्धियो, हामी स्वतन्त्र भयौँ भन्ने कुरो यो मृग मरीचिका हो, यो झुटो क्लेम हो, हुँदै होइन। र अब विदेशी साम्राज्यवादीले भनेको विस्तारवादीले भनेको जम्मै कुरा मानेपछि त्यसैलाई नि आफ्नो मन्त्र मानेपछि त उसले विदेशीको हस्तक्षेप देख्ने नै भएन। विदेशीका नीति नै यो नेपालका नीति फिट नीति हुन्, योग्य नीति हुन्, सुहाउँदा नीति हुन् भनेपछि त उसले विदेशी हस्तक्षेप देख्नै भएन। त्यसको विदेशी हस्तक्षेप देख्दै नदेख्ने मान्छेले अहिले हाम्रो राष्ट्रियता कमजोर भएको, यहाँ हस्तक्षेप भएको त उसले स्वीकारै गर्दैन। त अहिलेको अवस्था के भने नेपालको अहिलेको परिवर्तनलाई माओसेतुङको भाषामा भन्ने हो भने, किम इल सुङको भाषामा भन्ने हो भने, होचिमिनको भाषामा भन्ने हो भने, फिडेल कास्ट्रोको भाषामा भन्ने हो भने, अब पुष्पलालको भाषामा भन्ने हो भने के हो भने यो राष्ट्रिय जनवादी क्रान्ति हो। एकापट्टि बाह्य हस्तक्षेप विस्तारवादी साम्राज्यवादी शक्तिहरूका सन्धि सर्पणबाट सम्झौताबाट गरिने हस्तक्षेप पुराना अर्धऔपनिवेशिक र अहिले नीति आर्थिक राजनीतिक सांस्कृतिक नीति मार्फत र अरू कतिपय वर व्यवहारबाट गरिने जुन हस्तक्षेपहरू नव औपनिवेशिक, अहिले हाम्रो यो अर्धऔपनिवेशिक र नव औपनिवेशिक चरित्र सिद्धिएको छैन। र अहिले पनि हामीलाई देशको वास्तविक स्वतन्त्रताको निम्ति लडिरहनु पर्ने अहिलेको दायित्व नेपालीको काँधमा छ। त्यही कारण एउटा राष्ट्रिय दायित्व हो एउटा। दोस्रो भनेको अब बचेखुचेको सामन्तवाद, अब यो नेपाली काङ्ग्रेसले देशमा भएका उद्योग धन्दा कल कारखानालाई सबैलाई निजीकरण गरेपछि अब जो वास्तवमा राष्ट्रिय पुँजीवाद कमजोर भयो र दलाल पुँजीवाद, विदेशी पुँजी हाबी भएको छ, व्यापारिक पुँजी हाबी भएको छ र राष्ट्रिय पुँजी कमजोर छ नेपालमा होइन। त्यही कारण यो दलाल पुँजी, यो विदेशी पुँजी र होइन व्यापारिक पुँजी जो हाबी भएको छ, तिनीहरूको शोषण उत्पीडनबाट मुक्त हुने, सामन्ती शोषण उत्पीडनबाट मुक्ति हुने पक्ष भनेको डेमोक्रेटिक प्रजातान्त्रिक पक्ष। त्यही कारण म तपाईँ मार्फत अब प्रचण्ड कामरेडलाई, उहाँले आफूलाई कम्युनिस्ट भनेकोले मैले उहाँले के शब्द प्रयोग गरेको, मैले भनौँ या नभनौँ मलाई सुहाउँछ कि नसुहाउँदैन त्यो भन्न बेग्लै कुरा हो। त उहाँलाई के भन्न चाहन्छु भने हाम्रो क्रान्तिको चरित्र अहिले पनि राष्ट्रिय र जनवादी हो। प्रचण्डजी तपाईँकोमा बुझ्नुहोस्। र अहिले पनि हामीले
चाहे शक्तिशाली मुलुक हस्तक्षेपकारी मुलुक भारत होस् या युरोपका कुनै मुलुक हुन् या अमेरिका होस्, तिनीहरूले हामीमाथि गर्ने पुरानो किसिमको उत्पीडन, अर्ध-औपनिवेशिक उत्पीडन र नयाँ किसिमको उत्पीडन आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हिसाबले गर्ने, यसको विरोध गर्नुपर्ने अहिले नेपालीहरूको अहम एउटा दायित्व हो। तपाईँले बिर्सनु भएको छ भने पनि यो एउटा दायित्व हो। त्यस कारण यो विदेशी हस्तक्षेपको विरोधमा नेपालको ढुङ्गो माटोले बोले पनि ठिक, राजाले बोले पनि ठिक, त्यसको विरोधमा यहाँको राप्रपाले बोले पनि ठिक, प्रचण्डले बोले पनि ठिक, सिपीले बोलेको पनि ठिक, शेरबहादुर देउवाले बोलेको पनि ठिक, बोल्नु त पर्यो नि त। त्यो जसले विदेशी प्रभाव र हस्तक्षेपको विरोध गर्छ त्यो उसको एउटा राष्ट्रिय काम हो। सिपीजी यो बोल्ने भन्दा पनि राष्ट्रवादी काम गरे भन्दा किन उनको टाउको दुखे? हैन, दुख हो, उहाँ अगाडि बढ्नुभयो। उहाँ राष्ट्र र राष्ट्रको पक्षमा बोल्ने काम चाहिँ प्रचण्ड जस्ता कम्युनिस्टको होइन। उहाँहरूको बोल्ने काम चाहिँ विदेशीहरूको तलुवा चाट्ने मात्रै हो होइन। उहाँहरूको काम चाहिँ अरूले नै यो चाहिँ राष्ट्रवादी राप्रपाले गरोस् अथवा सिपी जस्तो आरोप लगाइने देशभक्त कम्युनिस्टले गरोस्, उनीहरूलाई गरून्। मेरो काम त विदेशीको तलुवा चाट्ने भनेको हो त प्रचण्डजीले। त्यही कारण मैले त त्यहाँ म त मार्क्सवादी हुँ भनेर त्यहाँ पनि भने। मैले त्यहाँभन्दा मैले के भन्नुपर्छ? मैले भने मैले राजाको विषयमा त उनले राष्ट्रवादी काम गरे, जति पनि विधानसभालाई उनले तुहाइदिए राष्ट्रवादी काम। उत्तरी चेकपोस्टमा 17 ठाउँमा बस्ने भारतीय सैनिकलाई फिर्ता दिए, राष्ट्रवादी काम होइन। नेपाली रुपियाँ चलाए, नेपाली भाषा चलाए, शिक्षा नेपालको चलाए, ब्याङ्क चलाए, 30-32वटा भनौँ न संस्थानहरू खोले। त्यति मात्रै होइन, भूमि सुधार गरे, मुलुकी ऐन ल्याए। त्यसले सबै कुरा हल गरौँ भन्ने मेरो होइन। जति त्यसले पोजिटिभ गर्यो त्यति मात्रै त्यसलाई उपयुक्त मानौँ न। जम्मैलाई किन भनेछ? मैले त त्यहाँ पनि भने त्यसलाई विवेचना गरौँ, जति ठिक छ त्यतिलाई सकारात्मक मानौँ, जति बेठिक छ त्यसलाई थपौँ, आलोचना गरौँ। त्यही कारण राजाले देश जोगाउन जे गरे, चाहे पृथ्वीनारायण शाहले गर्नुभएको होस्, चाहे भनौँ त्रिभुवनले पनि गरेको होस्, तिनीहरूले पनि त सिद्धाइसकेका थिए, तर पनि उनले धुकधुकी लिएर आए। उनलाई पनि सबै डुबाइसकेका थिए। उनलाई भारतको राष्ट्रपति बनाउने र नेपाललाई भारतमा मिलाउने गर्थ्यो। त्यति त कमसेकम त्यो त मानेन नि त्रिभुवनले। अरू धेरै कुरा बिगारे पनि भनेपछि त्यस्ता कुराहरू पछि महेन्द्रले जम्मै जुन विधानसभा मार्फत नेपाललाई के गर्न थालिएको छ भारतीय शासकबाट त्यो थाहा भएपछि उनी आए, एक शब्द विरोध नगरिकन के काम गरे। त्यसकारण उनलाई मैले राष्ट्रवादी भने मैले के गल्ती गरेँ? अहिले पनि म डङ्ककै चोटले भन्छु, राजाले गरेका ती राष्ट्रवादी कामहरू उचित थिए, तिनीहरू प्रगतिशील थिए। त्यसमा दुई मत छैन सिपीजी। त्यहाँ अब अरू पनि मैले भने त्यहाँ पहिले 7 साल अगाडि पनि कतिपय राजा महाराजा श्री 3 श्री 5हरूले एका दुःखा राम्रा काम गरेका थिए। अब पछि त्यसपछि राजा महेन्द्रपछि त अरू उहाँका भनौँ छोरा राजा वीरेन्द्रले त अरू धेरै त्यसलाई अगाडि बढाउने नै काम गरे। शान्ति क्षेत्रको प्रस्ताव अगाडि सारे, नागरिकतामा देशलाई रक्षा गर्ने काम गरे। अब उसलाई नेपालको भनौँ न ल्यान्डलक कन्ट्रीहरूको एउटा अगुवा राष्ट्रको रूपमा नेपाललाई अगाडि सार्ने कोसिस गरे। धेरै राम्रो काम गरेको छ नि। ती कुराहरू चाहिँ पोजिटिभ हुन् होइन। अब पोजिटिभलाई पोजिटिभ सकारात्मक भन्नु पर्यो। अब पछिल्लोबाट पनि धेरै सार्वजनिक भइसकेको छ कि अब दरबार काण्ड पश्चात अब गद्दी सम्हाल्ने राजा ज्ञानेन्द्रले पनि सार्क सम्मेलनमा बङ्गलादेशमा जाँदा त्यसबेला भारतका प्रधानमन्त्री मनमोहन सिंहले भुटानको स्ट्याटसमा जाने प्रस्ताव राख्दा मैले हुन्न भनेर केही पत्रकारसँग उहाँले फिर्ती सवारीमा बाटामा चर्चा गरेको र ती पत्रकारहरूले पी खरेल लगाएका पत्रकारहरूले त्यसलाई सार्वजनिक गरेको कुरा बाहिर आएको छ र त्यसलाई होइन भनेर कसैले खण्डन गरेको छैन। त्यो हो नि भनेर मैले पनि मानिरहेको छु अहिले। र वास्तवमा पहिले भनौँ न अब राजालाई डिलमा पुर्याएर राखेको थियो। अब राजाले चाहिँ भुटान बन्न त्यसबेला राजा ज्ञानेन्द्रले भुटान बन्न नचाहेपछि डिलबाट उनीहरूले घचडी दिएर खसाइदिए। अब त घचड्ने काममा माओवादीलाई अगाडि सारे। यो त साँचो वास्तविकता त यही हो नि। मैले के फुल पारेर कुरा गरेको नेपालीलाई यो थाहा छैन र? जस्तै बाह्रमुदे भयो, बाह्रमुदेमा पनि राजतन्त्र हटाउने कुरा छैन, राज संस्था हटाउने कुरा छैन, निरङ्कुशता हटाउने कुरा छ। अब त्यहाँ पनि डिलमा पुर्याएको छ। यहाँ पछि 63 सालको वैशाख 10 गते राजा 7 दलका केही ठुला दलहरू काङ्ग्रेस, एमाले, डेमोक्रेटिक काङ्ग्रेस, मधेसी दलहरू बसेर र माओवादीको कन्सेन्टमा जुन सहमति भनौँ त्यसले राजकीय सत्ता र सार्वभौमिक सत्ताका मालिक जनता हुन् भन्ने कुरा गरौँ। त्यसको अनुवाद के हो, त्यसको अर्थ के हो भन्ने कुरा 2063 सालको जेठ 4 गते पुनर्स्थापित संसदले, राजाद्वारै पुनर्स्थापित संसदले एउटा घोषणा अगाडि सारेको छ। त्यसलाई म्याग्ना कार्टा भनियो। त्यसमा स्पष्ट लेखेको छ कि वीरेन्द्रसम्मको सम्पत्ति राष्ट्रियकरण गर्ने, त्यसपछिका राजाको सम्पत्ति नागरिक सरह ट्याक्सेबल बनाउने
त्यसै राजसभालाई विघटन गर्ने, राजा राजपरिवार उत्तराधिकार सम्बन्धी निर्णय जनप्रतिनिधिले गर्ने, त्यो सम्झौताको अनुवाद थियो, त्यसको अर्थ थियो होइन। त्यो अर्थ मान्नुको माने राजा चाहिँ नागरिक राजा बन्न तयार भएका थिए। त्यसको अर्थ नागरिक राजा, किन नागरिक सरह सम्पत्ति राख्ने मात्रै अधिकार रहेपछि र नागरिकले सरह कानुन मातहत रहेपछि होइन, संविधान मातहत मात्रै होइन कानुनै मातहत, जनप्रतिनिधिको फैसला मातहत रहने भएपछि नागरिक राजाको त्यो स्थिति आएको थियो। त्यो अधिकार हामीले पाएको, त्यो अधिकार अहिलेसम्म हामीले लडेर पाएको सबभन्दा ठुलो अधिकार हो होइन। अब त्यो अधिकार पायौँ र त्यो राजालाई डिलमा पुर्याएको थियो। राजाले चाहिँ भुटान हुन नमानेपछि, ज्ञानेन्द्र शाहले भुटान हुन नमानेपछि उनलाई खसेडियो। अब यसरी एउटा म तपाईँलाई भन्छु, भारत दुनियाँको चौथो ठुलो सैनिक शक्ति, भारत दुनियाँको 6औँ 7औँ आर्थिक शक्ति, यसको उपस्थितिमा 12 बुँदे भयो। 12 बुँदे सम्झौता त जतिसुकै मलाई यहाँ पछि लान्छित गर्नको लागि रोल्पामा गर्नेको सात दलले सिपीले वाहियात कुरा हो, मलाई त थाहै थिएन। अब उनीहरूले आफै गए, कसले किन गरे त उनले जानुन्, जो गए होइन, म त्यसको पक्षमा थिएन। अब युद्ध पनि उतैबाट, सम्झौता पनि उतैबाट, घाम जतिको छर्लङ्गै छ सिपीजी। अब यो लामो श्रृङ्खला हुन्छ। मुखर्जीले त यसको त जिम्मेवारी लिनुभएको छ नि, हामीले नै व्यवस्था गरेको जिम्मेवारी लिनुभएको छ। उहाँहरूले भारत विरुद्ध गर्दैन निवेदन हालेको कुरा पनि सार्वजनिक छ। अहिलेका जनरलहरू, सैनिक जनरलहरूले भनिराखेका छन् नेपाली सेना र माओवादी सेनालाई एकै ठाउँ तालिम दिएका कुरा पनि विवेक शाहका किताबमा आएकै छ। यो कसैले छोप्न सक्ने कुरा छैन। सुधीर शर्माले लेखेका किताबमा त अझ महाभारत छ, त्यो अरू कुरा छँदैछ सिपीजी। यतापट्टि जाँदा लामो श्रृङ्खला हुन्छ, आगामी दिनमा अरू कुरा गरौँ। अहिले तपाईँले आयातित सङ्कटहरूबारे जुन टिप्पणी र चर्चा गर्नुभयो, त्यसमा एमसिसी जोडतोडका साथ तपाईँले पनि राख्नुभयो र अहिले चर्चाको विषय एमसिसी छ। मङ्सिर 28 गते शेरबहादुर देउवाले संसदको बैठक बोलाउनु भएको छ र त्यहाँ एमसिसी पास गर्ने पहिलो योजना छ। त्यो योजना अन्तर्गत यो बैठक बोलाइएको छ भन्ने कुरा चाहिँ मान्छेले आशंका गरेका छन् र मङ्सिर 28 गतेसम्मको अमेरिकाले अल्टिमेटम दिएको कुरा सञ्चार माध्यममा आइसकेको कुरा हो। अब यो संसदको बैठक शेरबहादुर देउवाले किन बोलाए, प्रतिपक्षले थाहा छैन भन्ने अभिव्यक्ति दिनुभयो। शिव ओलीजीले आज बोल्नु भएको छ, पदभार ग्रहण गर्दै उहाँले के भन्नुभयो भने अर्ली इलेक्सनमा जानुपर्छ, यो सरकार चलेको छैन र संसद बैठक किन बोलाइएको हामीलाई थाहा छैन। यी अभिव्यक्तिहरू ओलीजीले पनि दिनुभएको छ भने चाहिँ ओलीजीका यस्ता प्रतिक्रियाहरू, मङ्सिर 28 प्रति आम जनमानसको आशंका, शेरबहादुर र प्रचण्डको सनातनी व्यवहार, यी कुराहरूलाई हेर्दा त्यो बैठक के देखिन्छ, मुलुक कता जाँदैछ, एमसिसी कसरी अगाडि बढ्दैछ, यो विषय तपाईँले कसरी हेर्नुहुन्छ? यो मैले पनि थाहा पाए अनुसार होइन, यो अब अहिले चाहिँ यो हाउस सुरुवात गर्नको निम्ति गठबन्धनमा छलफल हुँदा चाहिँ छलफल भयो र यो हाउस चाहिँ सुरु गरिसकेपछि यसमा एमसिसीको प्रस्ताव ल्याउने कुरामा प्रधानमन्त्री मात्रै एक्लो रहे, अरूहरूले केही रिजर्भेसन राखे, के राखे मलाई त्यो थाहा भएन। तर उनले त्यो राखेका छन् र उनी जसरी पनि संसदमा चाहिँ यो एमसिसीको विधेयक चाहिँ प्रस्तुत गर्ने पक्षमा छन्। यद्यपि अब त्यसका जम्मै कुराहरू पनि त्यहाँ आएका छन् र जे जति आएका छन् त्यसलाई प्रस्तुत गर्ने र उनी पारित गर्ने पक्षमा छन्। अब यस्तो स्थितिमा अब पहिलो कुरो त हामी नागरिकको तर्फबाट, जनताको तर्फबाट हामी यही आउँदो मङ्सिर 24 गते 12:30 बजे हामी मैत्रीघर मण्डलामा भेला भएर हामी विरोध प्रदर्शन र जनसभा गर्नेछौँ होइन। हामी जो 25, 26, 27 दलका साथीहरू थियौँ, हामी सबै वाम प्रजातान्त्रिक राष्ट्रवादी सबै मिलेर हामी त्यहाँ विरोध प्रदर्शन गर्नेछौँ होइन र देशव्यापी रूपमा पनि विरोध प्रदर्शनको निम्ति हामीले आह्वान गर्नेछौँ। अब हामीले यो चाहिँ गलत छ, एमसिसीलाई संसदबाट अनुमोदन गरेर जानु भनेको एमसिसी सम्झौतालाई संविधानभन्दा माथि राख्नु हो, एमसिसीलाई नेपाल सरकारभन्दा माथि राख्नु हो, नेपाललाई औपनिवेशीकरण गर्नु हो, नेपाललाई अमेरिकासँगै मिसाएर द्वन्द्वमा मिसाउनु हो, नेपालको शान्ति, यहाँको स्थिरता, यहाँको विकासलाई चौपट पार्नु हो भनेर हामीले यसको विरोध गरेका। यो सरकार यी दलहरूको निम्ति काल हुनेछ होइन। यो स्वाभाविक छ कि नेपाली जनताले यति कृतज्ञ काम, यति राष्ट्रघाती काम यो सरकारले गरेकोलाई सहजै स्वीकार गर्ने छैनन्। यसको दूरगामी प्रभाव पर्नेछ र नेपाली जनता एकदम उद्वेलित भएर यो सरकारको विरुद्धमा लाग्नेछ। यो एमसिसी पास गर्नेतिर गयो भने यो स्थिति आउँछ भन्ने तपाईँ एमसिसी पास गर्ने हो भने त पहिलो कुरा त मलाई लाग्छ अब त्यहाँको कुरा अनुसार केही दलहरूले भने अनुसार त्यहाँभित्र अब विभिन्न छन्। अब त्यसपछि
अब नेकपा माओवादी प्रचण्ड अब उनीहरूले के गर्ने हुन् त्यो प्रश्न छैन। उनीहरू प्रचण्ड पनि प्रचण्डको पार्टीभित्र पनि दुईटा विचार आइरहेका छन्। एमाले भित्र दुईटा विचार आइरहेको देखिन्छ। अथवा उसमा समाजवादी एकीकृत समाजवादी भने माधवमा त्यो आइरहेका छन्। अब उनीहरूले संशोधन नगर्ने पास नगर्ने भने पनि अब त्यो उनीहरूको संशोधन के काम नगर्ने लन्जु फन्जु 2-4टा ओड हटाउनु मात्रै कुरा हो कि त्यसमा नेपालका घातक कुरालाई हटाउनु उनीहरूले भनेका पनि देखेन। यिनीहरूले संशोधन भनेर हुँदैन भनिदिसक्यो अमेरिकाले, प्रतिक्रिया दिइसकेको स्थिति छ। तर उनीहरूले लन्जु फन्जु के भनेका छन्, एउटा नचाहिने एक लाइनलाई हटाएर पनि संशोधन भयो भन्नेपट्टि जाने हुन् कि अथवा नाटक गरेर हामी यस्तो यस्तो गर्दैनौँ, हाम्रो एउटा सङ्कल्प पास गरेर यसलाई पास गर्छौँ भने पनि यो चाहिँ के भने कपाल दुखेको उखति नाइटामा लागि भने जस्तो। अब अमेरिकाले यहाँ कानुन बनाएर नेपाललाई भनौँ न यो एमसिसीको सम्झौता मातहत र एमसिसी कम्पनी मातहत राख्ने, अनि यहाँ हामी बस्दैनौँ भनेर हुन्छ। त्यो राख्ने कुरा चाहिँ स्वीकार गर्ने, अनि राख्दैनौँ भनेर अर्को संसदमा अर्को सङ्कल्प पास गरेर हुन्छ। जसरी महाकालीमा अर्को सङ्कल्प पास गरेर त्यो असमान यो सङ्कल्प भन्ने कुराको त भण्डाफुर गर्नुपर्छ, किनभने यो आँखामा छारो हाल्ने कुरा हो भन्ने कुरा महाकालीमा देखिएको विषय हो। यसले के गर्छ यो गठबन्धनकै भविष्य पनि प्रश्न, यसको अगाडि पनि प्रश्न खडा भएको छ, के हुने हो। अब त्यहाँ उनीहरूले भनेअनुसार माओवादी केन्द्र समाजवादी एकीकृत समाजवादी अरूले साँच्चै नै त्यसमा गलत कुरामा छ, त्यस कारण पास गर्नु हुन्न भनेर उठ्यो भने गठबन्धन टुट्छ। तर गठबन्धन टुट्दाखेरि माधव नेपाल प्रचण्डहरूको भनौँ न राजनीतिक भविष्य चाहिँ धुमिलो हुने हुनाले उनीहरूलाई अप्ठ्यारो हुनाले उनीहरू त्यो गठबन्धनलाई नै इन्ट्याक्ट राखेर जान उनीहरू भनौँ न लालायित छन्, उनीहरू प्रतिबद्ध छन्, उनीहरू बाध्य छन् होला। त्यस्तो भयो भने आफ्नो व्यक्तिगत फाइदाको निम्ति, आफ्नो दलीय हितको निम्ति उनीहरूले राष्ट्रलाई बिक्री गर्न सक्छन्। जस्तो भने राजा महेन्द्रले भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। यिनीहरूले के भने देश मरे पनि मेरो पार्टी बाँचिरहोस्। अब अहिले प्रचण्ड माधव पार्टी भन्दा पनि मै बाँचिरहँ भन्ने जस्तो स्थिति छ। पार्टी भन्दा पनि व्यक्तिमा पुगेको स्थिति पनि देखिन्छ कतिपय सन्दर्भमा। व्यक्ति पार्टीलाई भन्नुहोस्, अब मै मरे पनि मेरो देशै मरे पनि मेरो पार्टी म चाहिँ बाँचिरहँ भन्ने कुरा देखिन्छ कि अहिले। अब यो निसन्देह म अहिले साँच्चै भन्छु, मैले कुनै कुरा चपाउनु छैन। उनीहरूको गठबन्धन टुट्यो भने माधव प्रचण्डलाई धेरै घाटा हुन्छ नै। अब राष्ट्रको निम्ति उनीहरू घाटा सहन तयार हुन्छन् कि हुन्नन्, होइन? उनीहरू देशको निम्ति राष्ट्रघाती यो सम्झौताको विरोधमा उनीहरू उभिन्छन् कि हुँदैन। अब यो निसन्देह उनीहरूको प्रचण्डको उभिने सम्भावना छैन। उनले नेपालगञ्जमा गएर भनिसके यो जस्ताको तस्तै पास हुनु भनिसके। यो के हो, शेरबहादुर देउवा जस्ताको तस्तै पास हुने उनको एजेन्डा हो। यो भनेपछि त माओवादीको यो गठबन्धन सरकारको त एमसिसीको पक्षमा दोस्रो कुरा पास गरेर जाने देखिन्छ। मैले यति भनौँ, मैले खालि राजा महेन्द्रको शब्द सापट लिएर के भने म मरे पनि देश बाँचिरहोस् भन्ने महेन्द्रको कुरा, देश मरे पनि म बाँचिरहँ मेरो पार्टी बाँचिरहोस् भन्ने यिनीहरूका कुरा। अब यी कुन कतापट्टि रोज्ने हुन्, होइन? यसो भन्दै अब प्रचण्डले यो कुरा सुनेपछि ल यसरी त अब महेन्द्रको चाहिँ कारिन्दा हुन खोजेछ भनेर भन्न बेर लाउँदैन। अब मैले मिल्ने कुरा उल्लेख गरेको मात्रै हो क्या, किनभने उनको ट्याक्कै मिल्छ क्या, म मरे पनि मेरो देश बाँचिरहोस्। अब यहाँ चाहिँ के भने अब देश मरे पनि मेरो पार्टी म बाँचिरहँ भन्ने कुरा आयो नि त। अब यस्तो गर्छन् कि के गर्छन् हेरौँ, त्यसपछि उनीहरूले बुझ्छन्। र अब तपाईँको आन्दोलनको चरित्र कस्तो हुन्छ? 24 गते कस्तो आन्दोलन गर्नुहुन्छ यो एमसिसी विरुद्ध? हामी त्यहाँ सकेसम्म धेरै अहिले तपाईँको यो च्यानल मार्फत पनि देशभरिकालाई पनि भनौँ, विशेष गरी काठमाडौँमा निवासी सम्पूर्ण देशवासीलाई, अब यहाँ काठमाडौँ बासिन्दालाई यो एमसिसी जस्तो घातक सम्झौताको विरोधमा यही मङ्सिरको 24 गते 12:30 बजे माइतीघर मण्डलामा सहभागी हुन आफ्ना झन्डा ब्यानरसहित आउनु, सहभागी बनौँ र एकमुदे एमसिसीको विरोधका एकमुदे नारा लगाउँदै हामी जाउँ र संक्षिप्तमा हामीले आफ्ना भनाइ र आक्रोशहरू अन्तिममा हामी बानेश्वर नजिक गएर प्रस्तुत गर्नेछौँ, होइन? किन हामी जनताको आक्रोशलाई राजनीतिक ढङ्गले सभ्यतापूर्वक, शिष्टतापूर्वक र कठोरताको साथ हामी दृढताको साथ हामी प्रस्तुत गर्न चाहन्छौँ। अब यसपछि अब यो एमसिसी सम्झौता पास को पक्षधरहरू जो निक्लिन्छन् उनको विरोधमा जनताले कस्तो नीति लिने हुन्, जनता कसरी जाने हुन्, जनताले उनीहरूसँग कस्तो व्यवहार गर्ने हुन्, विरोधका कस्ता रूप लिनेछन्, म अहिले नै आकलन गर्न सक्दिनँ। तर यो जस्तो नेपाललाई एमसिसी सम्झौताको मार्फत गुलाम बनाउने, नेपाललाई एमसिसी कम्पनी मार्फत बनाउने, इस्ट इन्डिया कम्पनी अन्तर्गत भारत बनाए जस्तो बनाउने जुन काम अहिलेको प्रधानमन्त्रीले गर्न खोजिरहेका छन्, त्यसलाई कसले साथ दिने हुन्,
तिनीहरूको भविष्य राम्रो हुने छैन। राजनीतिक भविष्य भन्दैछु मैले, कुनै भौतिक भविष्य भनेको होइन। उनीहरूको राजनीतिक भविष्य राम्रो हुने छैन। जनताले उनीहरूलाई दुधकार्ने छन्, दुधकार्नुपर्छ उनीहरूलाई। म भन्छु त्यस्तो गर्नेलाई अब आउने चुनावमा 0 सिट दिनुहोस् तपाईँहरूले। तिनीहरू देशघाती हुन्, राष्ट्रघाती हुन्। सुन्दर शान्त नेपाललाई द्वन्द्वमा फसाउने, अस्थिरतामा फसाउने र यसलाई चाहिँ चौपट बनाउने, यसको स्वतन्त्रता सार्वभौमिकतालाई सिद्ध्याउने गतिविधि गर्ने छन् जसले एमसिसीको पक्षमा उभिन्छ। को उभिन्छ, को उभिँदैन। अहिले शेरबहादुर देउपा बाहेक अरूको मैले नाम लिइनँ होइन। अब प्रचण्डलाई पनि सुविधा छ उभिने, त्यसको विरोधमा उभिने। माधव नेवारलाई पनि सुविधा छ, उपेन्द्र यादवलाई पनि सुविधा छ। के गर्ने हुनु उनीहरूलाई हेर्नु छ। जसले चाहिँ एमसिसीको पक्षमा उभिएर राष्ट्रलाई डुबाउने कोसिस गर्छ उनीहरूको विरुद्धमा जनताले कठोरता साथ प्रस्तुत गर्नुपर्छ राजनीतिक हिसाबले। हस् सिबीजी, अमूल्य समय दिनुभयो। पछिल्लो ज्वलन्त घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। बहुत धन्यवाद।